माननीय मुख्यमंत्री प्रेम सिंह तामाङ ज्यूले जुन कार्य गरिराख्नु भएको छ भाषा हो जातीय एकता को लागी त्यो चाहिँ अत्यन्त सराहनीय कार्य छ किनभने त्यहाँको जुन राजनीतिक वातावरण हो त्यसलाई विनष्ट नभईकन सबैको मान मर्यादा भाषा साहित्य संस्कार संस्कृति को संवर्धन को लागि जुन कार्य गर्नुभएको छ विवादमुखी नभएर त्यो समन्वय मुखी भएको छ त्यो अत्यन्तै तपाईको प्रशंसनीय कार्य छ अरु त्यो अनुकरणीय छ हिजो मात्र हामीलाई नेपाली भाषा प्रति उहाँले जुन माया पस्किनु भयो र उहाँको मुखरबिन्दबाट जुन प्रकारको नेपाली भाषा प्रति कर्तव्य निर्वहनको वचन वा वाचा उहाँले दिनु भएको छ त्यहाँबाट हामीले यही बुझ्न सक्छौँ कि हामी एकत्रित भएर आफ्नो भाषा वा लाई अघि बढाउँदा मात्र हामी गोर्खा जाति बाँच्न सक्छौँ नेपाली भाषाको संरक्षण र सम्वर्धनका लागि सिक्किमका मुख्यमन्त्री पीएस गोलेले गरेको पहलको प्रशंसा गर्दै असम गोर्खा सम्मेलनका अध्यक्ष कृष्ण भुजेलले सिक्किम सरकारप्रति साधुवाद जनाएका छन् नेपाली भाषा अनि जातीय उन्नतिको दिशामा उदाहरणीय कार्य स्वरूप सिक्किमका सरकारी अधिसूचना अब नेपाली भाषामा पनि जारी गरिने मुख्यमन्त्री गोलेको घोषणालाई प्रशंसनीय कार्य भनी तिनले बताएका छन् मुख्यमन्त्री गोलेको नेतृत्वमा जातीय समन्वयको गाँठो बलियो बनाउनमा जुन प्रक्रिया सुरु भएको छ त्यो अति नै सराहनीय रहेको पनि तिनको भनाइ छ भाषा र जातीय एकताका लागि मुख्यमन्त्री गोलेले गरेको कार्य विवादमुखी नभएर समन्वयमुखी रहेको भुजेलले बताइरहेका थिए नमस्कार भाषा मान्यता दिवस हिजो विशेष गरी भारतमा नेपाली भाषाले संवैधानिक मर्यादा प्राप्त गरेको हिजो 20 अगस्तको दिन थियो र 33 औं भाषा मान्यता दिवस हिजो मनाइयो धेरै ठाउँमा भाषा मान्यता दिवसहरू मनाएको देखेर अत्यन्त खुसियाली लागेको छ विशेषतः अब भाषा नेपाली भाषाप्रति वा नेपाली भाषाको जुन मिठास छ त्यसप्रति सबै जनमानसको जुन चाहिँ जागरण एक प्रकारको उम्लिएर आएको छ त्यो अत्यन्तै खुसीको कुरा छ त्यसरी नै हामीले अब भाषा साहित्य संस्कृति सम्वर्धनमा निश्चय पनि आउने दिनहरूमा एउटा राम्रो सुफल हामीले देख्न पाउनेछौँ भने यहाँबाट हामीले अनुमान लगाउन सक्छौँ विशेषतः हिजो एउटा कुरा हामीले सिक्किमका माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूको मुखरबिन्दबाट सुन्न पायौँ कि नेपाली भाषालाई त्यहाँनेरि एकदमै राज्यिक पर्यायमा मर्यादा दिएर धेरै नै सम्वर्धन प्रवर्धन गर्ने काम उहाँले घोषणा गर्नुभएको छ अविलम्ब उहाँले नै त्यसको नोटिफिकेसन पनि निकाल्छु भनेर भन्नुभएको छ यो अति नै खुसीको कुरा हो योभन्दा अगाडि पनि हामीले आशा राखेको थियौँ तर त्यस्तो हुन सकेन र अहिले आएर अब यहाँको विशेष गरी प्रेमसिंह तामाङज्यूको नेतृत्वमा वा उहाँको मुख्यमन्त्रीत्वमा सिक्किममा जुन चाहिँ जातीय समन्वयको गाँठो बलियो बनाउने गठबन्धन बलियो बनाउने जुन प्रक्रिया सुरु भएको छ त्यो अति नै सराहनीय छ प्रशंसनीय छ विशेष त अस्ति हामी सिक्किम उहाँलाई भेट्नु नै गएको थियौँ त्यो बेलामा उहाँले हामीलाई बहुत राम्रो एउटा व्यवहार पनि पस्किनु भयो अब विभिन्न विषयहरू लिएर उहाँसँग छलफल पनि गऱ्यौँ उहाँले त्यसमा सहमति पनि दर्शाउनु भयो साथै साथ सहयोगको वचन पनि हामीलाई दिनुभएको छ र एउटा कुरा चाहिँ हामीले के मनन गऱ्यौँ भने त्यहाँनेरि गुरुङ समुदायका अब गुरुङ समाजका सभापति मूल सचिवलाई हामीले भेट्न पनि पायौँ उहाँहरू एकजना चाहिँ एसकेएमसँग सम्बन्धित पनि हुनुहुँदो रहेछ र त्यहाँनेरि विभिन्न भाषाको प्रवर्धनको लागि पनि अब एकदम माथिल्लो तहदेखि तलसम्म एउटा डिपार्टमेन्ट नै खोलिएको रहेछ भन्नाले सबै भाषाहरूको प्रवर्धन वा त्यसको शोध कार्य या त तपाईँ कुनै भाषा अलिक अब अगाडि बढेको छ भने त्यसलाई कसरी पठन पाठनमा ल्याउने या त तपाईँको कुनै भाषा विलुप्त प्राय छ भने त्यसलाई कसरी त्यो भाषामाथि काम गर्ने र भाषालाई चाहिँ जगाउने भन्ने कुराहरूमा उहाँहरूले काम गर्नुभएको छ समग्रमा हामी गोर्खा जातिको भएर हामी नेपाली भाषा जुन चाहिँ अब तपाईँको हामी अब गर्व गर्छौँ हामीलाई समेटेर राख्ने एउटा संयोग सूत्र हो किनभने नेपाली भाषामा यति मिठास छ यति एउटा गहनता छ
जहाँ कि हामीले त्यो बोल्दाखेरि अब हामी मात्रै नभएर विभिन्न अरू विद्वानहरूले पनि यसमा प्रशंसा गरेका छन्। एउटा छन्दमय भाषा छ, अति नै अब तपाईँको मिठासपूर्ण भाषा भनेको हामीले सुन्न पाउँछौँ। र सिक्किम सरकारले जुन प्रकारको प्रयास गर्नुभएको छ उहाँहरूलाई हामी असम गोर्खा सम्मेलनको तर्फबाट साधुवाद टक्राउँदछौँ। र हामीलाई लाग्छ सिक्किम राज्यले विशेष गरी त्यहाँका वर्तमान माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूले जुन कार्य गरिराख्नु भएको छ भाषा होस् जातीय एकताको लागि, त्यो चाहिँ अत्यन्तै सराहनीय कार्य छ। किनभने त्यहाँको जुन राजनीतिक वातावरण हो त्यसलाई विनष्ट नभइकन सबैको मान मर्यादा भाषा साहित्य संस्कार संस्कृतिको संवर्धनको लागि जुन कार्य गर्नुभएको छ विवादमुखी नभएर त्यो समन्वयमुखी भएको छ त्यो अत्यन्तै तपाईँको प्रशंसनीय कार्य छ, अरू त्यो अनुकरणीय छ। हामीले पनि त्यसरी नै आफ्नो आफ्नो अब जातिको अब भाषा संस्कृति संस्कार वा आध्यात्मिक अस्तित्व चाहिँ बचाउन जाँदाखेरि द्वन्द्व होइन हामी समन्वय भाव चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने सिको चाहिँ सिक्किमबाट हामीले सिक्न सक्छौँ। र त्यसको ज्वलन्त उदाहरण हिजो मात्र हामीलाई नेपाली भाषाप्रति उहाँले जुन माया पस्किनुभयो र उहाँको मुखरबिन्दुबाट जुन प्रकारको नेपाली भाषाप्रति कर्तव्य निर्वहनको वचन वा वाचा उहाँले दिनुभएको छ त्यहाँबाट हामीले यही बुझ्न सक्छौँ कि हामी एकत्रित भएर आफ्नो भाषा वा लाई अघि बढाउँदा मात्र हामी गोर्खा जाति बाँच्न सक्छौँ। र यस विषयमा चाहिँ मलाई दुई कुरा बोल्न मन लाग्यो र म सिक्किम सरकारको यो पदक्षेपलाई र सबै भाषा प्रेमीहरूले जस जसले पनि नेपाली भाषा जुन चाहिँ भाषामा हामी बोल्न सिक्यौँ जहाँबाट हामीले अब धेरैले हिजो पुष्पनले पनि मिठो गीत गाउनुभयो मैले आमा चिने जुन भाषाबाट मैले आमा चिने जुन भाषाबाट मैले माया गर्न जाने जुन भाषाबाट मैले विभिन्न पीडाबोधहरू महसुस गर्न सकेँ भनेर पुष्पनले कहीँ गाएको मैले देखेको थिएँ र उनै गाइने शब्दहरू बाट आफू पनि अनुप्रेरित हुँदै सबैलाई अब हामी नेपाली भाषाको सम्वर्धनमा चाहिँ लागि पर्नुपर्छ। र विशेषतः सिक्किमका मुख्यमन्त्री माननीय प्रेमसिंह तामाङज्यूको जुन आह्वान हो त्यसलाई चाहिँ हामी पूर्ण समर्थन र उहाँलाई प्रशंसा गर्छौँ र उहाँप्रति हामी कृतज्ञता ज्ञापन गर्दछौँ। धन्यवाद। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी, पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड, दूसरो पुरस्कार 1 करोड़, तीसरो पुरस्कार 50 लाख, अरु थुप्रे आकर्षक पुरस्कार हरू। टिकट 500 रुपया, ड्रॉ 24 अगस्त, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। पंजाब स्टेट डियर राखी बम्पर लॉटरी, सपनाहरुमा भरो रंग डियर राखी बम्पर को संग। ओरिसा मोटर्स प्राइवेट लिमिटेड, वेगा मॉल नजिक सेवक रोड सिलीगुड़ी, सेवाहरुमा स्पेशल ऑफर, इन्जिन ओइल, स्पेयर पार्ट्स, एक्सेसरीजमा 5% सम्मको छुट पाउनुहोस्। अतिरिक्त लेबर चार्जमा 10% सम्मको छुट पाउनुहोस्। तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799। अन्य थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ।